Namaste. SI panel Korea bato dajongmun bolleko chu. SI panel Nepal bato ma Abidal boldai chu. Abidal sir sanchai hunuhuncha? Ah, ekdamai thik chu ma'am. Hajurko ke cha? Ma pani yaha sikusil le boseko chu. Hijo aaja ta ke cha khabar bhanera sodhihalnu parcha re ke ma'am. भन्नाले कोरोना प्रभाव भयो भने हो अनि आफिदरसो मेरो घरमा पेन्ट पोर भएर फेरि लगाउनु पाउने भयो अनि त्यो कामदार अनि पेन्ट कता पाउन सक्छु अनि फेरि खर्च कति जति हुन्छ त्यसको खर्च एक्ज्याक्ट कति लाग्छ त्यो चाहिँ मलाई थाहा छैन म्याम काम गर्ने र त्यो पेन्टर चाहिँ म हजुरसँग जोडाइदिन्छु नि त्यही त है त्यो पेन्टमा दुसी लाग्यो भने बनाउन कति गाह्रो हुन्छ है प्यानल घरको राम्रो पक्ष मध्ये एउटा चाहिँ पेन्ट फेरि लगाउनु पर्दैन अनि फेरि पोल पनि त्यति लाग्छ पोल लागे पनि पुच्छुता भइहाल्छ एकदमै एकदमै यस्तो छ अब प्यानल घरको चाहिँ जुन त्यो फर्म एकदमै ड्राई गरेको हुन्छ त्यसले चाहिँ भित्र ढुसी पर्ने त्यो खालको चाहिँ समस्याहरू आउँदैन त्यो चाहिँ त्यसको एउटा राम्रो पक्ष त्यो पनि भयो जसले भित्र लगेको कपडाहरूदेखि लिएर त्यो गनाउने विभिन्न ढुसी आएर गनाउने त्यो समस्या पनि एकदमै मुक्त हुन्छ अनि प्यानल घरको अर्को राम्रो पक्ष के छ अर्को राम्रो पक्ष भनेको यो फर्म यो प्यानलको भित्रको फर्म चाहिँ साउन्ड इन्सुलेसन पनि गरेका हुन्छ त्यो इन्सुलेसनको कारणले यता कोठाको साउन्ड उता कोठामा जाँदैन अर्को राम्रो पक्ष त्यो पनि रह्यो म्याम त्यही त त्यसैले त्यो प्यानलद्वारा त्यो नोइज भए पनि हुने फ्याक्ट्रीहरू अनि फेरि बच्चाहरू चिच्चाए पनि हुने स्कुल अनि फेरि कुकुरको हेचरी पनि बनाउन मिल्छ है एकदमै मिल्छ म्याम त्यो सबै त्यो हेचरी पनि भयो स्कुल पनि भयो स्कुलमा झन् एकदमै अत्याधिक रुचाएको छ यो स्कुलमा अहिले हस्पिटलहरूमा पनि भयो धेरै रुचाएको छ यसको चाहिँ त्यही प्यानलहरूको विशेषताकै कारणले गर्दाखेरि यो बिल्डिङहरू रुचाएको हो म्याम अनि कोरियामा चाहिँ यो प्यानलको चाहिँ कमर्सियल बिल्डिङहरू चाहिँ बनाएको छ म्याम आजकल पुरा है त्यो प्यानलद्वारा भन्छ ए कोरियामा पनि भन्छ कोरियामा त राम्रो मार्केट लियो लियो अहिले आएर नेपालमा पनि यसलाई प्यानलले राम्रो मार्केट लिएको छ हो त्यही त त्यसैले आज चाहिँ हेर्न जान लागेको पनि मोजा फ्याक्ट्री हो अनि मोजा फ्याक्ट्री कसरी भन्यो भनेर हेर्न जाउँ हुन्छ म्याम प्लिज स्योर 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 ल आज चाहिँ पापरचोकमा भएको ग्रिनफिल्ड स्कुलको छेउमा भएको बाबुङ नेपाल भन्ने मोजा फ्याक्ट्रीमा अवलोकन गर्न आएका छौँ भित्र छिरेर अवलोकन गरौँ बाहिरबाट देख्दा हाम्रो रुफमा ओरेन्जी प्यानल प्रयोग गरिएको छ अनि तलमा पार्टिसन प्यानल प्रयोग गरिएको छ हाम्रो युपिभिसी विन्डो प्रयोग गरिएको छ तारबाट हाम्रो ओरेन्जी प्यानल हेरेर ठाउँ खोज्न भेट्टाउन सजिलो भयो अनि डोर पनि हाम्रो स्टिल डोर प्रयोग गरिएको छ यसरी स्टिल डोरमा यसरी तल्चा लगाएर साँचो लगाएर बनाउन पनि सक्छ कुच्चो कुच्चो लगाएर बनाउन पनि सक्छ अनि भित्र गएर अवलोकन गरौँ भित्र अहिले काम गर्दै हुनुहुन्छ भित्र पनि हाम्रो आइभोरी फेनल प्रयोग गरिएको छ भित्र छिरे भित्तिकै शीतल महसुस गर्छौँ
아베델살 팩토리 일단 라무로 보낼 거로 했죠. 이거 꺼띠 에리아만 언니 꺼띠 러가니만 보낼 거가로. 요새 아자르 스퀘어핏만 보낼 거면 요새 에스마치 파운데이션으로 스틸 스트럭처 워크 두 칸지 거베디 아페리 거는 거고 패널 마트리 함리 디에고 두 패널 지 तपाईको 10.5 लाख हारेको प्यानल चाहिँ हामीले त्यहाँ बेचेको र आदरणीय मानबाबहरुमा यदि यहाँहरुले प्यानलै मात्र लिन चाहनुहुन्छ भने हामी प्यानल पनि सप्लाई गर्छौं यहाँहरुले कन्स्ट्रक्सन मात्र पुरै हामीले जिम्मा दिनुपर्छ भन्ने छैन हामीले त्यही अनुसार प्यानल पनि मिलाएर बेच्छौं अनि हेरदाखेरि कुन कुन प्यानल पुरा गरेको थियो यसमा चाहिँ म्याम रूफमा हामीले ओरेन्ज 50 mm को ओरेन्ज कलरको चाहिँ हामीले यो रूफ युज गरेको छौं अनि 50 mm को चाहिँ आर्टिस्ट आर्टी प्यानल भनेको छ यसलाई यो प्यानलको नाम चाहिँ यो ग्रे कलरमा उपलब्ध छ यसलाई चाहिँ हामीले आर्टी भनेर भन्ने गरेका छौं यसको नामाङ्कन त्यसरी छ 50 mm को यानि कि 2 इन्च को प्यानल चाहिँ यसमा युज गरेर बनाएको म्याम र भित्र आइभरी 50 mm पनि छ ए हुन्छ आजलाई यति नै हो अनि अर्को हो त अझै राम्रो गरे हेर नजाऊ साथै हाम्रो भिडियोलाई शेयर कमेन्ट लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब अनि बेल आइकनलाई टिच्न नभुल्नु होला नमस्ते नमस्ते दिदी नमस्ते सन्चै हुनुहुन्छ सन्चै अनि हजुरलाई मलाई पनि सन्चै छु दिदी यो फ्याक्टरीको साउनी हुनुहुन्छ हजुर दिदी यो फ्याक्टरी बनाएपछि प्यानलद्वारा बनाएपछि हजुर दिदीलाई कुन पक्ष मन पर्यो यसको राम्रो छ अब यसले घाम पानी सबै छेक्छ होइन अब तातो चिसो सबै सेक्छ अनि अब यसमा कलरहरू पनि गर्न नपर्ने राम्रो छ यो अनि अस्ति अरूको कर्मचारी दाइले भन्नुभएको थियो हजुर यसको अरूको राम्रो पक्षबारे अस्ति असिना झर्दा कस्तो थियो असिना पानी आउँदा कुनै थाहै भएन असिना पानी पानी परेको कुनै थाहै भएन भित्र बस्दा त्यही त आवाज आवाज आउँदैन आवाज आउँदैन एकदम शान्त छ भित्र बाहिरको कुनै डिस्टर्बै आउँदैन त्यसैले दिदीलाई यो घर बनाएपछि कस्तो लाग्यो फ्याक्ट्री बनाएपछि राम्रो छ सबैले राम्रो मन पराइ राख्नुभएको छ आउनुहुन्छ हेर्नुहुन्छ होइन अब कौसीमा भए पनि यो बनाउनु पऱ्यो एउटा कोठा भए पनि कौसीमा निकाल्नु पऱ्यो भन्नुहुन्छ सबैजना आएर हेर्नुहुन्छ अस्ति आउँदा यतामा त आउँदा यो हाम्रो मेटेरियल हो भनेर उज्यालो भएर पत्तर भत्त थाहा पायो आ यो फ्याक्ट्री हाम्रो ए हजुरहरूले देख्नुभयो टाढैबाट देखेपछि कस्तो आउने भत्तोदेखि रमाइलो भयो रमाइलो लाग्यो तपाईँ पनि त्यस्तै हुनुहुन्छ थिन्दिनै हेर्दा मोजा लाग्ने खुसी हुने खुसी एकदम खुसी छु म त आज माथिबाट हेर्छु एकदम राम्रो लाग्छ माथि कौसीबाट हेर्दा अझ राम्रो लाग्छ जस राम्रो छ आनन्द छ त्यही त कर्मचारीहरू काम गर्दा कस्तो छ रे राम्रो छ भन्नुहुन्छ अब मेन त अब हामीलाई घाम छेकिदिन्छ होइन घाम छेक्दाखेरि अब त्यही हो अब यस्तो जस्ता मुनि बसेर काम गर्न सक्दैन होइन उहाँहरूलाई आनन्द छ अब जाडो महिना त अब हामीले याद गर्न पाएको छैन अब जाडो महिना याद गरौँ अब के हुन्छ जाडोमा पनि जाडो हुँदैन चिसो हुँदैन भन्नुभएको छ कि अब चिसो भएन भने त हामीलाई होइन तातो चिसो छेकिदियो भने त आनन्द छ हुन्छ आज अन्तर्वार्ता लिइदिनुभएकोमा धेरै धन्यवाद दिदी धन्यवाद मलाई पनि अब बोल्ने समय दिनुभयो होइन हजुरहरूको गरिदिनु पाएँ मैले हुन्छ धन्यवाद